नाचल पचास रुपये गाऊ न गीत पनि पान को पात भन्दै पचास रुपये पाउनलाई हेर्नु त यहाँ कति दुख छ पचास रुपये त्यतिकै एकैछिन हुन्छ त पचास रुपये हुन्छ खुब नाच्दै यो बाबु चाहिँ रहेछ यो बाबु चाहिँ रहेछ चोकरै हँसाउँदो रहेछ लभ यु रे सानु कोलाई हस्तो ल हजार को तीन का कति ठुलो ढाई किलो भन्दा ठुलो कसलाई चाहियो बाला चाहिए बाला लाउनु पर्यो रे बुढो बुढो आमा के हो यो नखा खोकी लाग्ला पैसा दिनु पर्यो रे यहाँ बाटो चाहिँ के दिनु न भन्दैछ नदियो भने के हुन्छ बाबु कति दिऊ भन ल म पचास रुपियाँ दिएँ भने के हुन्छ नाचल पचास रुपियाँ गाऊ न गीत पनि पान को पात भन्दै पचास रुपियाँ पाउनलाई हेर्नु त यहाँ कति दुःख छ पचास रुपियाँ त्यतिकै एकैछिनमा हुन्छ त पचास रुपियाँ हुन्छ खुब नाच्दै यो बाबु चाहिँ रहेछ यो बाबु चाहिँ रहेछ चोकरै हँसाउँदो रहेछ ल अब बाटो छोडिदेऊ त बच्चाहरूको रमाइलो गाई छ हामी पनि मैले त कहिले बाटो छेकिनँ मैले पनि छेकिनँ तर अब आज हामी महाशिवरात्रिको रमाइलोको लागि चाहिँ यहाँबाट टाढा जाँदैछौँ कहाँ हो भनेर थाहा छैन गएपछि त ऊ बाटै पिच्छे कहाँ यस्तो हुन्छ त खोइ त्यहाँ दिएर आएँ होइन मसँग चेन्ज छैन होइन तिमीले चेन्ज गराउनु आऊ त फर्किँदा दिउँला त ऊ निशानलाई थाहा त फर्किँदा पक्का दिन्छु ल बिस रुपियाँ है रहेछ छ भने दिनु फर्किँदा दिन्छौँ नि है सानो ऊ निशानले चिन्छ तिमी है बस पचास दिनु रे पचास दिनु पर्छ ऊ त पचास दे भनेको अब काका ओ भोले बाबा कति क्युट तिमी त यहाँ मन्दिरमा पनि हर हर महादेवमा पनि रमाइलो छ है गाई आज जाँदैछौँ है गएपछि थाहा पाउनुहुन्छ ल गाइस फाइनली हामी मन्दिर आइपुग्यौँ है हालत खराब छ बाइकमा धुलो सुलो सब उडेर हालत चाहिँ एकदमै खराब छ म मन्दिर देखाउँछु है हजुरहरूलाई अब ल यहाँबाट मन्दिर देख्छ है गाइस माथि म देखाउँछु तपाईँहरूलाई हिमेश्वर अगाडि हिँड्दै हुनुहुन्छ धुलो उड्दैछ
हामी चाहिँ दिमदुङमा आएको छौँ दिव्येश्वर धाममा। आउनुहोस् जाम दिव्येश्वर धाममा गएर आजको शिवरात्रि उत्सवलाई मनाऊ सँगसँगै। के भन्न खोजेन किसिमको लागि पनि हामीलाई साथ सहयोग चाहिन्छ। ल हामी चाहिँ अब पुगिसक्यौँ भन्दा नि भयो। यता हेर जहाँ खाँचो छ त्यो चिज बनाउनको लागि नै हामी अहिले भर्खर पुग्यौँ। अच्छा हस् हस् आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आदरणीय भक्तजनहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अनगणत रूपमा यसको यो व्यवस्थापन समितिमा रहेर काम गरिरहनु हुने समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू चाहन्छु हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज महाशिवरात्रिको पवित्र दिन त्रिशूल राख्ने अभियानका अभियन्ता भाइ राजकुमार खनालज्यू उहाँले एकदमै छोटो मिठो एकदम राम्रो कुरा गरिदिनु होला भनेर भनेको छ। अब राम्रो हुन्छ हुँदैन मलाई थाहा छैन, म केही कुरा राख्ने अनुमति चाहन्छु। विशेष गरी उहाँका आफ्ना नरहँदा मैले आफ्नो ठाउँबाट सकेको राम्रो काम गर्छु, नराम्रो काम मबाट हुने छैन, तपाईँहरूको शिर निर्णय काम मबाट कहिले हुने काम र यहीँनिर बनिरहेको खानेपानीको कामलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नु छ, त्यो योजनाबद्ध रूपमा हामी अगाडि बढिरहेका छौँ र बाँकी शिव भगवान्को अनुकम्पाले यो साथीहरू त्यही भएर तपाईँहरूले अचम्म मान्नु पर्दैन। यो चाहिँ यो प्रसाद जुनसुकै व्यक्तिले खाइराख्नु भएको छ, यहाँ हेर्नुहोस् बच्चादेखि बुढासम्म। सो यसमा केही पनि हालेको छैन है, लास्टमा केही पनि हालेको हेर्नु न हावा चलिरहेको भ्यू पनि होइन, भ्यू हेर्दै खाँदै जिन्दगी त यस्तो पो हो त मैले गर्दा होइन। कति ठुलो 2.5 किलोको भन्दा ठुलो। ल साथीहरू हामी चाहिँ अब फर्किन लाग्यो होइन, फर्किनुभन्दा पनि अब हामीले दर्शन पनि गऱ्यौँ, प्रसाद पनि चाख्यौँ, अनि त्यसपछि सबै जे जे थियो भेट्नुपर्ने व्यक्तिहरूसँग पनि भेट्यौँ। अनि आज हामी मात्र नभएर सबैजनाले मनाउनु भयो होला। अब हामी यहाँबाट कन्टिन्यू रूपमा घर जान्छौँ है त, पशुपतिमा त गएको गएँ, त्यहाँबाट ऊ पाए बाटो जाम रमाइलो हेर्न जानु पर्यो नि, जामै जाम छ त्यो बाटोबाट। अनि जाने हो त्यतै बाटो, बाइक चाहिँ हाल्न दिन्न होला, माथि राखेर जाँदिन्छ एयरपोर्ट छेउतिर। ल अनि त्यहाँ जाने हो, अनि त्यसपछि तपाईँहरूको शिवरात्रि कस्तो हुँदैछ भन्नु, मेरो त रमाइलो हुँदैछ, म रमाइलो गर्दैछु गाइज, लेट्स रक्स। ओके वेट वेट वेट, हामी चाहिँ हिजो गयौँ उता होइन, आज चाहिँ पशुपति है त, शिवरात्रिमा अलिअलि त शिव भक्तहरू घुम्नै पर्यो होइन। सो म पछाडि
ब्याड चलिना ऊ अगाडि है त गाइज पशुपति भनेको त झन् मेरो त बच्चा बेलादेखिको एरिया हो होइन एकदमै माया लाग्छ कि बच्चा बेलामा यतै हुर्क्या हो सो होस्टेल बस्दाखेरि यतै हुर्क्या यतै पढ्या सो एकदमै माया लाग्छ र बेला बेलामा आउनु पनि पर्छ आनन्द आउँछ होइन सो जाउँ है त अगाडि अब हामी जाँदैछौँ है पशुपति हिजो अब हामी आउनु पाएन आज चाहिँ हेरौँ न के कस्तो छ सस्तो मेला पनि छ भन्ने सुनेको छु सस्तो मेला पनि घुम्नुपर्छ पशुपतिको मेलामा छौँ हामी होइन यो सुन्नुहोस् न सस्तो सामानहरू पाउँछ के सो पहिल्यैदेखि थाहा छ मलाई के पाउँछ सस्तो होइन सस्तो हो होइन त्यस्तो महँगो लाउने बानी छैन महँगो किन्ने बानी छैन त्यो पनि सिचुएसन हेरी हेरी हुन्छ अलिकति पछि जानु त भन्ने कुरा चाहिँ हुन्छ क्या हाम्रो चाहिँ मिडल क्लास फ्यामिली हो नि त एनिवे सो लेट्स गो पशुपति आउनु मलाई खुसी लाग्छ बोल्दै गर्नु म त अगाडि लगेँ दाईपट्टि म दाई चाहिँ त्यो छिटो नि हिँड्न सक्दिनँ दाई पशुपति आउँदा कति खुसी लाग्छ तपाईँलाई म त्यस्तो एक्साइटेड हुँदा त्यस्तो पुरा खुसी त हुँदिनँ होइन तर यहाँ आएपछि रमाइलो चाहिँ लाग्छ है मलाई आउन पनि मन लाग्छ अनि रमाइलो पनि लाग्छ राम यहाँ चाहिँ खुल्ला गर्ने ठाउँ रहेछ है साथीहरू पैसा खुल्ला गर्ने ठाउँ माइसा ठिक छेउ नखिच्नु रे कसलाई चाहियो बाला चाहियो बाला लाउनु पर्यो रे हातमा पहिलो पशुपति आउने बित्तिकै बाला किन्नु लभ यु रे सलु कसलाई लभ यु भयो कति रे कति रे म त 250 भनेर सुनेर तर्सेँ नि पैसा लु देखाइदेऊ त आई लभ यु देखा न आई लभ यु राम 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 ओके साथीहरू अब चाहिँ हामी मेलामा आइसक्यौँ होइन अब मेलामा चाहिँ हामी के गर्ने भनेर भन्दाखेरि छोरीको पहिलोचोटि अब 10 गते अब जन्मदिन पनि छ वर्ष दिनसम्ममा के खेलाउनु भन्ने भएको थियो बस चाहिँ ट्रेनमा हामी चढ्दैछौँ म मेगा सलु छोरी ट्रेन चढेर कहाँ जाने थाहा होइन तर ट्रेन चाहिँ अब हामी चढ्नेवाला छौँ हामीले टिकट लगिसक्यौँ यहाँ लाइन कुरेर बसिरहेको छ कहाँ जाने त अन्टी तपाईँ चाहिँ चढेर कहाँसम्म साँखुसम्म ल बाटोमा भेटौँ त ओके केपीबाले ल्याएको रेलो रे हामी चढ्दैछौँ है त अब हेर्नु साथीहरू खेल्ने भनेर रेडी भएको सबै सब झरिसके म देखाउँछु है तपाईँहरूलाई सबै झरिसके तल बिग्रियो के यो यो के हो यो ड्रागन हो कि के हो यो सबै ड्रागन सबै बिग्रियो हेर्नु न सबै म देखाउँछु है हेर्ने सरहरूलाई सब झरिसके साथीहरू यो चलेन बिग्रियो कुन दिन टिकट काटेछु कहिले खेल्न मन लाग्थेन पहिला पहिला त तर बुढो यहाँ लाइनमा छोरी गएर हैरान छ छोरीलाई दुध खुवाउने बेला भयो गाई चाहिँ यहाँनिर बुबी खाने माइसा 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 ची बोर खायो मायुले मायु मायु यो मायु चाहिँ हेर्दैन कि मायु यो मायु Thank you.
हजार को तीनटा हजार को तीनटा हजार को तीनटा सौ रुपया मात्र लगाइज हामी चाहिँ सपिङ गर्दैछौँ होइन सस्तो मस्तो के पाउँछ भाँडा कुँडा किनिसक्नु भयो बुढोले सस्तो मस्तोमा भाँडा किन्नु भएको छ होइन अनि त्यस मैले चाहिँ एकदम ब्युटिफुल कुर्ता पनि पाएको छु तपाईँहरूलाई देखाउँछु है त पछि ल अनि नातिनीहरूलाई यस्तो छ हालत यहाँनिर छोरी यता छिन् हामीले के किन्यो अरे बेल्ट किनेको दाई लिएर मैले बेल्ट किन्ने राम राम हामी चाहिँ के किन्ने त होइन गाइस हेर्नु है त हामी चाहिँ के किन्ने हामी त काठमा बस्नु पर्छ त्यसरी गाह्रो पो छ त हो अरे ल के गेम के हो यो रुल्स यहाँ चाहिँ अब यो काठको ठ्याक्कै यसरी यसरी बस्यो भने त पाउँछ क्या जेमा पऱ्यो त्यही आफ्नो थियो कि 100 रुपियाँ त छ होला है तर पर्दैन ल गेम पनि खेलेर सिद्धियो माइसा ड्याडले माइसा खेल्ने हो गेम माइसा खेल्ने हो भनेको माला लाएको भे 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 गरेर माइसा नखेल्ने गेम मम्मा हो अब्बु मम्मा नि माइसा मम्मा हो गर्दैन बदम त ल साथीहरू अब हाम्रो खाजा खाने बेला भयो खाजा के छ स्पेसली आइस गोला ल सम मेरो यो काला खट्टा मेरो है उता छेउको यो मिक्स हो यो त हरियो र यो मिक्स हो मिक्स हो मिक्स यसमा चाहिँ तिम्रो काला खट्टा र अरेन्ज मिक्स छ तिम्रो त्यस्तो त कहाँ पाइयो हौ वान दिस इज मिक्स दिस इज पनि मिक्स ओरेन्ज एन्ड एप्पल काला खट्टा दिस इज माई छैन छैन त्यो रातो मिठो छ तिमीलाई भनेको त्यही रातै हो सल्लाहलाई मलाई यो कालो कालो हो खाऊ यो रातो तिमी खाऊ कालो त्यसलाई देऊ यताको हरियोवाला कालोवाला मेरो म कालो मस्त छ है न ख खोकी लाग्ला ल अब हाम्रो खाजा खाने पार्लो है सलनाले खाइसकि चुनाउनु पर्यो म त सबसे फसै हो नि अब हाम्रो अन्तिम अन्तिममा छ है अब हामी एकछिनमा जान्छौँ होला पहिला खाम अनि हेरौँ आजको दिन एकदमै छोरीलाई लिएर घुमेको हो नि धुलो माटोसँग खेल्दैछन् अब त्यति गर्न दिएन भने फेरि हङ्गामा हुन्छ होइन त्यसैले ल अब यहाँ माइसा पनि खाँदैछन् माइसाले चाहिँ यहाँ गऱ्यो भने अनि झुक्काउँछिन् है दिन खोज्छिन् नानी दिन्न नि दिदी ऊ चाहिँ झुक्काउने कि मम्मा
नदिने रे झुकाउने रे गर्ने रे क्या झुकाउँदा झुकाउँदा छोरीले ल फेरि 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 अहिले फेरि मुडै आएन उसको क्यामेरा खोल्ने बित्तिकै मुड आएन सानी ए अब हामी फर्किँदैछौँ होइन त सानी हामी त फर्किँदैछौँ अब ऊ मम्मी पछाडि सामान लिएर आउँदैछ दिदी अगाडि गइसके मम्माई अब हामी फर्किँदै हो अब धेरै केही नभन सेलिब्रेट गर्नु होला सो बाई बाई लभ यु बाई बाई एभ्री बाई